अब 51 करोड़ लीटर जो डिमांड पुगावने कसे ये 51 करोड़ थप थप भोलि को दिन में भोलि भविष्य में कुने खाने पानी समस्या भयो भने दीर्घकालीन रूप में सरकार को प्लान के तो प्लान पहिले हुनु पर्छ नि त त्यसको लागि खाने पानी मंत्रालय र यो तपाईको भाई तपाईको छोरा तपाईको सेवक ग्लोबल आईबी बैंक सबैका लागि बैंक र मेरो मन्त्रालयका टिम अगाडि बढेको छ म भन्न गइरहेको छु हामी तुरुन्तै यहाँ 25 करोड़ 50 लीटर क्षमता भएको एउटा ट्रिटमेन्ट प्लान्ट सुन्दरी जलमा अहिले टेन्डर गर्न गइरहेको छु यो तुरुन्तै हुन्छ त्यो पनि मलाई लाग्छ कि यो हप्ता 10 दिन नाग्दैन त्यो भित्रमा हामी टेन्डर गर्छौँ र त्यो 25 करोड़ 50 लाख लिटर पानी आयो भने मेलम्चीको पानी र 17 करोड़ लिटर अहिले छ अहिले त बागमतीमा डाइभर्ट गरेको छौँ हामीले केही पाइपको समस्या र केही पोइन्टहरूमा चाहिँ हामीले टेस्टिङ बाँकी हुनाले बागमतीको गन्दगी सफा गरिरहेको छौँ हामी त्यो पनि राम्रै काम हो कि बागमती सफाई अभियान गरिरहेको छौँ हामी मेलम्चीको पानीले हिम नदीको पानीले सफा गरिरहेको छौँ हामीले र त्यो आयो भने यहाँको समस्या समाधान हुन्छ र फेरि अब त यो एउटा कुरा आयो हेडवर्सको मुहानमा त्यो 4 महिना पानी आउँदैन त 4 महिनाको लागि खाने पानी मन्त्रालय के गर्छ त के गर्छ त्यो 4 महिना त 14 करोड़ 15 करोड़ चाहे 51 करोड़ लिटरको डिमान्ड छ माग छ त्यहाँ 14 करोड़ पानीले त पुग्दैन मजा भइहाल्छ त्यो ट्याङ्करवाला भाइ साहबले 9,000 12,000 छ लिन्छ अरे सुन्छु एउटा ट्याङ्करको यो प्राइभेटवाला उनीहरू सदा बहार भइहाल्छ हामी बहार किन गर्न दिने त्यसको लागि पनि हामीले विभिन्न मुहानमा हामी आफै गरेर हेरेको छौँ त्यो मुहानमा थोरै खर्च 30-35 करोड़ 40 करोड़ खर्च गऱ्यो भने खानेपानी मन्त्रालयले केही केल हामी सब मिलेर हामी गऱ्यो भने कमसेकम पानी हामीले त्यसको डबल बढाउन सक्छौँ यानि कि जुन समस्या अहिले 6 दिनमा पानी हामी दिइरहेको थियो बिचमा 6 दिनमा भन्दैन हो कहीँ कहीँ 15 दिनमा पनि दिइरहेको थियो हामीले भले हामी छ दिन भन्थ्यो तर एक ठाउँमा एउटा ठुलै नेताको फोन आयो उहाँको बुवाको ए मन्त्रीजी 6 दिनमा भन्नुहुन्छ मेरो घरमा 15 दिन भइसक्यो पानी नभएको अब बताउनुहोस् कहीँ कहीँ यस्तो समस्या थियो कहीँ कहीँ 15 दिनमा पानी जाने अब 15 दिनमा पानी जायो भने कसरी नागरिक बाँच्छ तपाईँले बताउनुहोस् कसरी नागरिक बाँच्छ नागरिक प्रति जन राज्यको उत्तरदायित्व यही हो म राज्यको प्रतिनिधि भएको नाताले म स्वीकार गर्छु यो कुरा त्यस कारणले गर्दा यो सानो सानो जुन मुहान छ यो मुहानबाट पनि पानी ल्याउने हामी गए पाइप हेरे गजबको लीला छ गजबको काम छ यहाँ त्यही शिवपुरीका निकुञ्जका प्रमुख भन्छ हामी एउटा पाइप थपिदिनको लागि मिल्दैन अनि किन मिल्दैन हाम्रो मसित त होइन मेरो सिओ साहबसित केही उकेलेर हामीसित के बोल्छन् र किन मिल्दैन इआइए गराएर ल्याउनुहोस् न न मन तेल हो न दादा नाचे कि भनाइको मतलब इआइए मतलब 2 वर्ष अब 2 वर्ष काठमाडौँ उपत्यका बासी पानीको लागि तर्सिरहनुहोस् अनि यो प्राइभेट जुन ट्याङ्कर हुन्छ नि उनीहरूको पानी हाल्नको लागि शिवपुरी जङ्गलबाट कुनै इआइएको काम छैन तर सरकारलाई नागरिकको पानी दिनको लागि त्यो शिवपुरीका निकुञ्जको प्रमुखलाई इआइए चाहियो अरे वार देश 2-3 वर्षमा त्यो हेडवर्क सार्ने र हेडवर्क सारेर पनि यो पनि तपाईँले भनिरहेको छ तपाईँले यो अलिकति यो दिमागमा र सही पनि कुरा हो अहिले मन्त्रीहरू छिटो चेन्ज हुने के छिटो चेन्ज हुने अब मन्त्री आज त्यही हो भोलि त्यो मान्छेहरूको दिमागमा मन्त्रीको नामै भुलाइसकेछ कि पहिला त एकजना मन्त्री 5 वर्ष 4 वर्ष टिक्थ्यो तर यो सरकार अहिले मजबुत सरकार छ यो सरकारको आयु लामो छ र यो एउटा भनौँ न यसमा 5 वटा दल छन् जसमा 2 जना त डबल इन्जिन हो के डबल इन्जिन ठुलो ठुलो इन्जिन
अनि बाँकी टुनेटरहरू छ नि सानो सानो मिलेर यो बनेको सरकार हो। त्यस कारण सरकार मजबुत छ, यो सरकार छिटो हिल्दैन, त्यसैले चिन्ता नगर्नु। यो सरकारको मन्त्री म छु, तपाईँहरूको यो समस्या मेरो काल कार्यकालमा म समाधान गरेर नै मात्र बिदा हुन्छु तपाईँले बताउन चाहन्छु। सिस्नेरी त थाहै होला तपाईँहरूलाई, तपाईँहरूको नजिकै हो, हामी पनि त्यही बाटो बिर्गन जान्छौँ। अनि सिस्नेरीको जुन कुलेखान ड्याम छ त्यहाँबाट पानी काठमाडौँ उपत्यकामा ल्याउने काम अगाडि बढाएका छौँ। त्यो निकट भविष्यमा 32 सडकको टेन्डर हुन गइरहेछ, यो कुरा जानकारी गराए तपाईँ।